बिजनेस गर्दै हुनुहुन्छ र तपाईँले चाहिँ आफ्नो बिजनेसमा चाहिँ के इम्प्लिमेन्ट गर्ने त भनेर थाहा छैन भने तपाईँले सिम्पल यो चिज चाहिँ गर्न सक्नुहुन्छ है। सिम्पल तपाईँ चाहिँ मेरो वेबसाइटमा जानुहोस् अनि यहाँ चाहिँ तपाईँलाई यस्तो खुल्छ अनि वान्स यो खुलिसकेपछि चाहिँ तपाईँ गेट अ फ्री एआई हेल्थ चेकअप फर युर बिजनेस गर्नुहोस्। सो वान्स तपाईँले यो गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ यहाँ फर्म फिलअप गर्दा नि हुन्छ। सो तपाईँले चाहिँ यहाँ आफ्नो इन्डस्ट्री राख्नुहोस्। अब के हो, तपाईँ रेस्टुरेन्ट हुन्छ नि, रेस्टुरेन्ट, रियल इस्टेट, क्लिनिङ, अनि तपाईँको मेन अब्जेक्टिभ के हो, लिड आएको छैन भने मलाई मोर लिड चाहियो भन्नुहोस्। अब एडमिनको जब छ तर एडमिनको काम चाहिँ तपाईँ मेनुअली गर्नुभयो भने लेस एडमिन हान्नुहोस्। यसरी तपाईँले चाहिँ बिजनेस अब्जेक्टिभ हान्नुहोस् र तपाईँलाई चाहिँ च्यालेन्ज चाहिँ के भइरह, तपाईँले चाहिँ लिडरहरूलाई फलोअप गर्न सक्नुभयो होइन, मिस भइरह भयो कि तपाईँको सिस्टममा प्रब्लम छ कि तपाईँले धेरै जसो कामहरू चाहिँ म्यानुअली गर्नुपर्छ कि तपाईँसँग चाहिँ लिडै आएको छैन हो, त्यो कुराहरू यहाँ मेन्सन गर्नुहोस्। र यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो बिजनेस ग्रो गर्नलाई अहिले चाहिँ के गर्नुभयो, सोसियल मिडियाहरूमा पोस्ट हाल्नुभयो कि टिकटकहरूमा, या कोल्ड कल गर्नुभयो कि इमेलहरू पठाइरहनु भयो नयाँ नयाँ क्लाइन्टहरूलाई, यो लेखेपछि तपाईँलाई चाहिँ यस्तो खालको डकुमेन्ट चाहिँ आउँछ अटोमेटिकली विथिन अ मिनट अर विथिन अ सेकेन्ड। सो तपाईँले चाहिँ यसरी पाउन सक्नुहुन्छ। तपाईँको यहाँ चाहिँ यो चाहिँ मैले क्लिनिङ बिजनेसको लागि गरेको थिएँ। सो यहाँ देख्न सक्नुहुन्छ क्लिनिङमा चाहिँ तपाईँले के कुराहरू चाहिँ अटोमेसन गर्न सक्नुहुन्छ, अपर्च्युनिटी चाहिँ के छ, वाट इट डज, अनि यसको बेनिफिट के छ, यसरी चाहिँ इन्स्टेन्ट कोड फलोअप, यसरी चाहिँ यसले चाहिँ अपर्च्युनिटी दिन्छ। अपर्च्युनिटी दिइसकेपछि चाहिँ तपाईँले नि यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ त। यदि तपाईँसँग टाइम छ भने तपाईँले आफैले पनि यसरी चाहिँ रिप्लेस चाहिँ हुन्छ, ट्याली या गुगल फर्म भएर चाहिँ कनेक्ट गरेर इमेल नोटिफिकेसन इन्क्वायरी कम्स 24/7 एन्ड ल्यान्ड स्टेट इन युर इनबक्स। यसरी चाहिँ तपाईँले चाहिँ हरेक कुराको हामीले यहाँ रोड म्याप पनि दिएका छौँ। सो तपाईँले चाहिँ सिम्पल्ली त्यो फलो गर्न पनि सक्नुहुन्छ र आउटकम के आउँछ भनेर पनि अलरेडी मेन्सन छ। अनि फेज 3 मा चाहिँ तपाईँको यही चिजहरू चाहिँ कुन कुन कम्पिटिटरहरूले चाहिँ युज गरिरहेछन् भनेर पनि हुन्छ। हाम्रोमा चाहिँ यो चाहिँ फेज 3 ग्रोथ एन्ड स्केलमा चाहिँ तपाईँकोले चाहिँ के कुराहरू चाहिँ अटोमेट गर्न सक्नुहुन्छ भन्ने कुराहरू छ। सो यसरी नै अनि कम्प्युटर कुन कम्प्युटरले ह्यान्डी भन्नेले चाहिँ के इम्प्लिमेन्ट गरेको छ, रिजल्ट के आयो र वाइ इट म्याटर्स हामीले चाहिँ राम्रोसँग मेन्सन गरेका हुन्छौँ। सो यो पनि एआईले नै जेनेरेट गरिदिने हो। सो तपाईँले पनि यस्तै कुराहरू आफ्नो बिजनेसमा के चाहिँ गर्न सकिन्छ जस्तो फिल हुन्छ भने नि यहाँ हेर्नुहोस् र हामीलाई चाहिँ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी चाहिँ इम्प्लिमेन्ट गरिदिन्छौँ, वा तपाईँले आफैले पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। सिम्पल कुरा हेरेर युट्युबमा गएर, त्यो धेरै टाइम कन्ज्युमिङ हो र हामीले यो कुराहरू गरिसक्यौँ। सो तपाईँलाई चाहिँ हामीले इजिली त्यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेर दिन्छौँ है त। यस्तै टिप्स र ट्रिक्सको लागि चाहिँ हामीलाई फलो गर्न चाहिँ नबिर्सिनु होला।